सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले लामो बहस र विवादलाई चिर्दै प्रदेश नम्बर तीनको नाम बागमती र राजधानी हेटौँडा नै कायम गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले प्रदेशको नाम र राजधानीको विषयमा प्रदेश कमिटी र प्रदेश संसदीय दललाई निर्देशन दिने निर्णय गरेको हो। प्रदेश सभामा नेकपा एक्लैको दुई तिहाई बहुमत रहे पनि पार्टीभित्रकै विवादको कारण नाम र राजधानी टुङ्गिएको थिएन। पार्टीभित्रकै विवादका कारण मुख्यमन्त्री डोरमरी पौडेलले नाम र राजधानी टुङ्ग्याउन पार्टीले निर्देशन दिनुपर्ने बताएपछि नेकपाले केन्द्रबाट हस्तक्षेप गरेको हो। प्रदेश नम्बर तिनको नामाकरण र त्यसको केन्द्रबारेमा हामीले छलफल गऱ्यौँ र छलफलबाट के निष्कर्ष आयो भने सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ बागमती प्रदेश राख्ने निर्णय हो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौँडालाई नै कायम राख्ने पनि निर्णय। नेकपा सचिवालय बैठकले सभामुख कसलाई बनाउने भन्ने बारे भने निर्णय लिन सकेन। समय अभावको कारण देखाउँदै नेकपाले अर्को बैठकबाट मात्रै सभामुखको टुङ्गो र राष्ट्रिय सभाको चुनावका लागि उम्मेद्वारको विषयमा नाम टुङ्ग्याउने भएको छ। सभामुख चयनको विषय छ, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ, अरू पनि केही संस्थात्मक विषयहरू थिए, तर आज समय अभावको कारणले गर्दा हामीहरू विषयमा प्रवेश गर्ने भएनौँ। सभामुखको चयन, राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयहरूमा छलफल गर्नका लागि सचिवालयको बैठक छिट्टै बस्छ। पुस चार गतेबाट हिउँदे अधिवेशन सुरु भए पनि सभामुख चयनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। निवर्तमान सभामुख कृष्ण बहादुर महरा यौन दुर्व्यवहारको आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। सोही कारण चालु संसद अधिवेशनको पहिलो कार्यसूची नै सभामुख चयन प्रक्रिया रहे पनि नेकपाभित्रै कसलाई सभामुख बनाउने भन्नेमा कुरा नमिल्दा प्रतिनिधि सभाको बैठक धकेलिँदै आएको छ। संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने भएका कारण नेकपाले सभामुख राखी उपसभामुख अन्य दललाई दिने तयारी गरेको छ। तर सभामुखमै नेताहरू बीच कुरा मिल्न नसक्दा उपसभामुख शिवमाया तुम्बा हम्फेको राजीनामा पनि अड्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।